पानीको मोटर जुन वाटर पम्प हुन्छ नि हातले बुन्ने होइन। अब कोइल जल्यो भने कोइल फेर्दाखेरि अब हातले यस्तो घोची बुन्ने होइन, मेसिनले बुन्ने हो। र त्यो मेसिन कुनै बिजुलीबाट पनि चल्ने होइन, ब्याट्रीबाट पनि चल्ने होइन, कुनै यन्त्र उपकरण त्यस्तो चाहिँ नि अचम्मै लाग्ने खालको पनि छैन। तर कस्तो चाहिँ होला त भनेर खुल्दुली लाग्दो चाहिँ अवश्य पनि छ। ल हेर्नुहोस्, यो मेसिन भनेको यो कस्तो अचम्म, हेर्दाखेरि एउटा काठ छ, एउटा पाइपको टुक्रा छ जोडेको छ। यस्तो हुन्छ, पाइपको टुक्रामा यसरी चिरेको हुन्छ, यहाँनिर कोइल हालिन्छ। यो पिभिसी पाइप हो, यो काठ हो, गोलो बनाइएको छ काठलाई। अब यसले कसरी बुन्छ त मोटर, कसरी सजिलो हुन्छ त हामीलाई, कसरी छिट्टो हुन्छ त? 2 घन्टामै मोटर कसरी तयार हुन्छ भिडियोको विषय। यहाँ हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ यो मोटरको भित्र मैले यसरी एउटा पिभिसी पाइप ठिक्कको बनाएर हालेको छ। यसलाई अनि स्प्रे गरिदिने, थोरै यहाँनिर स्प्रे गरिदिने हो। दुईपट्टि नै स्प्रे गर्नुपर्छ, जता जता हामीले कोइल हाल्नुपर्छ त्यतातिरै हामीले स्प्रे गर्ने हो। दुईपट्टि नै देख्न सक्नुहुन्छ पिभिसी पाइपमा मैले स्प्रे गरिसकेको छु र यो पिभिसी पाइपलाई अब बिस्तारै बाहिर निकाल्ने। देख्न सक्नुहुन्छ हल्का यहाँनिर देख्न सक्नुहुन्छ यो लाइन, यो सेप, यो हामीले पाइप काट्नको लागि निशान बनाएको हो। यो धर्का देख्न सक्नुहुन्छ, यो धर्का छ नि, यो धर्कामा हामीले अब फेरि एउटा उसले मार्करले धर्का प्योर धर्का बनाउनुपर्छ, क्लियर देखिने गरेको त्यही सेपमा बनाउने हो। त्यस पछाडि यसलाई काट्ने, ग्लेन्डरले सट्ट चिर्ने हो। त्यो धर्कामा यसरी चिर्ने हो, स्टेटरमा ठ्याक्क मिल्ने गरेको हुन्छ यो। यसो भर्खर मैले काटिसकेको छ। त्यस पछाडि त्यो पाइपभित्र ठिक्क पस्ने आँट्ने खालको यो ड्रिल मेसिनबाट यो मैले यस्तो खराब मेसिन बनाएको छु। यो गोलो बनाउनुपर्छ, यो काठलाई गोलो ठिक्कको त्यो स्टेटरभित्र पस्ने खालको पाइप बनाउनु पर्छ। पाइप होइन, काठको गोलो डन्ठा जस्तो। हेर्न सक्नुहुन्छ खराब मेसिनबाट मैले यसरी बनाउँछु। र खराब मेसिन पनि बनाउने कसरी हो, के गरेको छ त्यो पनि म तपाईँलाई कुनै दिन एउटा भिडियो बनाएर हाल्छु है। यसरी मैले बनाइसकेको छ, हेर्नु यो यस्तो काठको गोलो बनाइसकेको छ। यसलाई अब यो पाइपको भित्र यसरी टक्क हाल्ने हो। अनि यहाँनिर हामीले गम हाल्नुपर्छ। अब यो प्लास्टिक यो पिभिसी पाइपलाई त्यो काठमा दह्रो गरी अड्याउनलाई गम हालेर अड्याइसकेको छ चिरेको त्यो पाइपलाई। अब त्यस पछाडि भनेको त्यसमा हामीले यो पेपर, जो स्टेटरको भित्र हामी पेपर हाल्छौँ नि कोइल बुन्दाखेरि हाल्ने, त्यो प्लास्टिक पेपर, त्यही पेपरको चिरा बनाएर यसरी हाल्नुपर्छ त्यसमा पनि। किनभने यहाँनिर हामीले कोइल हाल्दाखेरि कोइल नघोटियोस्, नकाटियोस्, नचुट्टियोस् भनेर हो। यो सेफ्टीको लागि हाल्ने हो र कोइल छिराउँदाखेरि पनि हामीलाई सजिलो हुन्छ यसले। यो चाहिँ हामीले हाल्नै पर्छ, यो अनिवार्य जस्तै हो। यसरी हाल्नुपर्छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी सबैतिर, सबैवटामा हाल्नुपर्छ है, सबैतिर। अनि यो एउटा अब यो ठुलो त्यहाँ दुईतिरै एकैचोटि होस् भनेर मैले ठुलो लगाएको। यसरी लगाउनुपर्छ। स्टेटरभित्र चाहिँ यो पाइप चाहिँ ठ्याक्कै अट्ने गरेको हुनुपर्छ। थोरै पनि ठुलो हुनु हुँदैन र थोरै पनि सानो पनि हुनु हुँदैन। ठुलो भयो भने पस्दैन, सानो भयो भने त्यो खाली ठाउँ बस्छ क्या। त्यो खाली ठाउँ बस्यो भने फेरि यो तार दायाँ बायाँ हुन्छ। अनि पहिला हामीले खोलेको जस्तो साइजमा जति खोलेको छौँ, जसरी खोलेको छौँ ठ्याक्कै त्यस्तै नयाँ कोइल झुप्पा जस्तो हातले बुन्दाखेरि हामीले बनाउँथ्यौँ नि, ठ्याक्कै त्यही झुप्पा तारको बनाउने हो मेसिनमा बुनेर। त्यस पछाडि अब यो तारलाई यसरी हाल्नुपर्छ है पाइपमा, देख्नुभयो नि, त्यो अघि हामीले बनाएको त्यो पेपरको ग्यापमा, चिरेको ग्यापमा यसरी तारहरू छिर्छ यहाँनिर भित्र सर्टसर्टी, यसरी छिराउनुपर्छ। त्यसलाई जति सक्दो बाक्लो होइन कि यो चिरेको उयो भागमा पातलो त्यो झुप्पालाई यसरी थिचेर पातलो बनाउनुपर्छ, ताकि त्यो स्टेटरको उसमा सजिलै छिरोस्। यसरी सबैतिर यो देख्न सक्नुहुन्छ है, यसरी बनाउनुपर्छ। यो एउटा मेसिन हो, हाते मेसिन भनौँ अहिलेको लागि चाहिँ। पछि म हाइड्रोलिक मेसिन पनि बनाउँछु। अनि त्यस पछाडि त्यसरी तार सबै त्यो उसमा लगाइसकेपछि यसमा अब मोटरलाई माथिबाट चट्ट मिलाएर
त्यो मोटर स्टेटरको त्यो खाली जहाँ हामीले अब कोइल छिराउनु पर्छ त्यसमा चाहिँ त्यो ठ्याक्कै मिल्ने गरी यहाँ हेर्नुहोस् है, हामी देखाउँछौँ यहाँ जुम गरेर त्यो नजिकबाट पनि देखाउँछु हेर्नु है। यहाँ हेर्न सक्नुहुन्छ है, यसरी ठ्याक्क तारे त्यो बिचबिचमा पर्ने गरी त्यो सिटलाई हो त्यसरी मिलाउनु पर्छ है। अलिकति मेहनत गर्नुपर्छ होइन, अलिकति दिमाग लगाउनुपर्छ। भिडियो हेर्दै गर्नु, केही बुझ्नु भएन भने लाइक कमेन्टमा सोध्न सक्नुहुन्छ कसरी हो के गर्ने हो। केही टिप्सको लागि, हल्का जानकारीको लागि, कुनै सहयोगको लागि पनि लाइक गरिदिनुहोस् साथीहरू। यस्तो मेहनत गरेर यत्रो तपाईँहरूको लागि मैले होइन सिकाउने एउटा हुन्छ नि माध्यम, एउटा नयाँ प्रविधि हामीलाई सजिलो हुन्छ भनेर बनाएको छ। यस्ता चिजहरू यहाँ देख्न सक्नुहुन्छ। मैले मजाले मिलाएर सट्टा हालिसकेको छ। पाइप पनि ठ्याक्क त्यो स्टेटरको भित्र अलिकति पनि ठुलो छैन र थोरै पनि सानो छैन, एकदम बराबरमा मिलाएको छ। मैले त्यो काठ गोलो बनाउँदाखेरि नै मैले बराबर बनाएको छु। त्यसपछि अब यसलाई बिस्तारै ठेल्ने हो, बिस्तारै ठेल्ने, मोटरलाई तल ठेल्ने। त्यो तार, त्यो पाइप, त्यो काठहरू बिस्तारै माथि आउँछ, माथि आउनु पर्यो, पस्दै पस्दै जान्छ। माथि आउँदाखेरि ठ्याक्क त्यो स्टेटरको त्यो ग्यापमा पस्दै पस्दै जान्छ। अब यसरी ठेल्ने चाहिँ मेसिन बनाउनु पर्छ, एउटा हाइड्रोलिक मेसिन। त्यो मैले बनाउन अर्डर त दिइसकेको छ, एक दुईवटा सामानको अभावले गर्दाखेरि भएको छैन। तर म त्यो वेल्डिङ गर्नुपर्ने हुन्छ क्या, वेल्डिङ गराएर म बनाएर तपाईँलाई देखाइहाल्छु म कुनै दिन। हेर्दै गर्नु, सब्सक्राइब गर्नु क्या। मलाई यस्तो भिडियोहरू म तपाईँलाई सिकाउँदै देखाउँदै कसरी बनाउने, मेसिन कसरी बनाउने, अब हाइड्रोलिक त्यो पनि त उत्सुकता हुन्छ। हरेक आइडियाहरू छन् नि त, देखाउँदै जान्छु। लाइक गरिदिनु, कमेन्टमा केही नबुझेको कुराहरू सोध्नु, हौसला दिनु, ताकि मलाई ऊर्जा मिलोस्। मेसिन नभएको कारणले मैले यसरी ठोक्नु परिरहेछ अहिले यहाँनिर चाहिँ। पछि अब यो तारलाई यहाँबाट यसरी हाइड्रोलिकले यताबाट ठेल्ने एउटा हाइड्रोलिक मेसिन बनाउनु पर्ने हुन्छ क्या। यसलाई यतापट्टि माथि लक लगाएर त्यो मेसिन म बनाउँछु, कुनै दिन देखाउँछु म तपाईँहरूलाई। हेर्दै गर्नु, सब्सक्राइब गरेर घन्टीमा क्लिक गरिदिनु। पछि अरू भिडियो हालेको पनि फटाफट आइहाल्छ, तपाईँले हाल्ने बित्तिकै हेरिहाल्न पाउनुहुन्छ। अहिलेको लागि चाहिँ, तत्काल लागि चाहिँ मैले यसलाई यसरी ठोकेर नै म्यानेज गरिरहेको छु। मेसिन आइन्छ, मेसिन भयो भने बहुत सजिलो पनि हुन्छ। देख्न सक्नुहुन्छ पाइप पुरै माथि आइसकेको छ, त्यो सिटहरू पनि, तार पनि, कोइल पनि माथि आइसक्यो भित्रबाट सट्ट पसेर। सजिलो हुन्छ, हात दुख्दैन, हात गोद्दैन। यहाँ देख्न सक्नुहुन्छ पछाडिपट्टिबाट पनि ठ्याक्क लेभलमा पुगिसकेको छ तार। फ्रेम यसरी बनाउने हो मेसिनहरू, बहुत सजिलो हुन्छ। हात घोत्ने, आँखा तिरमिर गर्ने, आँखै नदेख्ने, घोचेको गर्नुपर्छ। आँखा कमजोर हुन्छ, हात दुख्छ, नङहरू, समस्याबाट समाधान हो क्या। के गर्ने, आइडिया लगाउने हो क्या। जस्तो सुकै कामलाई पनि छिटो, छरितो, भरपर्दो र राम्रो तरिकाले कसरी गर्न सकिन्छ, त्यस्ता खालका उपकरणहरू, आइडियाहरू सोच्दै जान्छौँ हामी। तपाईँलाई हामी देखाउँछौँ, हाम्रो अगाडिको भिडियोमा देख्न सक्नुहुन्छ। अरू मेसिनहरू पनि हामीले बनाएको छौँ, हेर्दै जानु होला। सबै च्यानलभित्र गएर हेर्नु होला। अबको दिनमा भनेको हामीले थोरै समयमा धेरै काम निकाल्नुपर्ने हुन्छ। गर्मी मौसम आएपछि त झन् अत्याधिक काम आउँछ। अनि थोरै समय हुन्छ हामीसँग, काम गर्ने स्टाफहरू सीमित हुन्छौँ, तर काम धेरै आउँछ। कसरी छिटो निकाल्ने र राम्रो आकर्षक पाराले। यहाँ हेर्न सक्नुहुन्छ, तार पुरै छिरिसकेको छ मजाले सट्ट। अब यसमा भनेको त्यो प्लास्टिक त्यो पेपरलाई अब सट्ट यसरी फोल्डिङ गरेर त्यहाँ हाल्ने। अब काम त्यति रह्यो है बाँकी अहिलेको लागि। त्यस पछाडि त्यो पनि म हालिसक्छु। अब यो एक्लै चाहिँ अप्ठ्यारो हुने भएको हुनाले त्यो हालेको ओरेको चाहिँ अब बिस्तारै। लास्टमा यसलाई मैले धागोले है चडक्क पारेर बार्ने सालेर राति छोडेर अब अहिले यसलाई फिटिङ गरेर यस्तो भइरहेछ है। हेर्दाखेरि चाहिँ मलाई चाहिँ बान्न चाहिँ राम्ररी आउँदैन है। फेरि यस्तो खत्राङ खुत्रुङ गद्राङ गुद्रुङ देखिरहेछ है।